आदरणीय दर्शकवृन्द नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको कार्यक्रम द एडु टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। कार्यक्रम द एडु टकमा हामी नेपालको समग्र शिक्षा क्षेत्रको बारेमा केन्द्रित रहेर बहस गर्ने गर्छौं। नेपालको शिक्षा क्षेत्रको सबैभन्दा उपल्लो तहदेखि सबैभन्दा तल्लो तह प्रारम्भिक बाल विकास कक्षासम्मका सन्दर्भमा केन्द्रित रहेर बहस गर्ने कार्यक्रम हो द एडु टक। द एडु टकको आजको श्रृङ्खलामा म एकजना त्यस्तो व्यक्तित्वसँग कुराकानी गरिरहेको छु जसले लामो समयदेखि नेपालको शिक्षा क्षेत्रको सन्दर्भमा अध्ययन, अनुसन्धान र खोज पनि गरिराख्नु भएको छ र नेपालको शिक्षा क्षेत्रको सन्दर्भमा बढी चिन्तित पनि हुनुहुन्छ। त्यो सँगसँगै उहाँ चाहिँ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ। सँगसँगै पूर्वाञ्चल विश्वविद्यालयका सिनेट सदस्य अर्थात् यसलाई सभासद पनि भनिन्छ। उही व्यक्तित्व आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। तोया नारायण पौडेल। तोया सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। नेपालको शिक्षा क्षेत्रको बारेमा बढी चिन्तित हुनुहुन्छ नि? मलाई कुनै पनि देशको विकास हुनलाई शिक्षा र स्वास्थ्यको विकास हुनुपर्छ। म चाहिँ नि यो देशमा जबसम्म शिक्षा र स्वास्थ्यको विकास हुँदैन त्यो देशसम्म त्यति बेलासम्म देश सम्पन्न हुँदैन भन्ने मेरो एउटा धेरै पहिलादेखिको लोगो हो। यसमा हामी सबै चिन्तित हुनुपर्छ र मात्र हाम्रो देश सम्पन्न हुन्छ। त्यसकारण म राष्ट्रियता भएको नेपाली मध्येको एउटा नेपाली पनि हो र म एउटा के भन्न चाहन्छु भने म शैक्षिक क्रान्तिकारी मान्छे हो। शिक्षामा क्रान्ति हुनुपर्छ भन्ने मान्छे पनि हो। भनेको आजका दिनमा नेपालको शिक्षा र स्वास्थ्यको क्षेत्र आशातीत छैन, आशा लाग्दो छैन। हामीले कहाँबाट हेरौँ भने हामीले जो हाम्रा राजनेताहरू, नेताजीहरू हुनुहुन्छ उहाँहरू दुवैजनाको उहाँहरूले दुवै क्षेत्रमा शिक्षा र स्वास्थ्यमा हामीलाई कतिको विश्वास गर्नुभएको छ हेर्नुहोस् न। उहाँका छोराछोरी, नाति नातिना, भाइ भतिजा, भान्जा भान्जी सबै विदेश गएर पढेका छन्। उहाँहरू आफू र आफ्ना परिवार सबैलाई विदेश लगेर उपचार गरिरहनु भएको छ भनेपछि हामी त धेरै तल्लो लेभलको मान्छे भनेपछि त उहाँहरूले आफू हाम्रो देशलाई नै ट्रस्ट गर्नुभएको छैन भने हामी त पैसा नभएर पो ट्रस्ट गरिरहेछौँ। हामीसँग नि टन्न पैसा हुन्थ्यो भने उहाँले चाहिँ गर्थ्यौँ होला नि त। त्यसकारण यसमा चाहिँ नि विकास नै हुन सकेन, जुन हुनुपर्ने कुरा नै विकास भएन। होइन, अब शिक्षा र स्वास्थ्यको अवस्था चाहिँ आशातीत छैन भनिराख्दा शिक्षा क्षेत्रमा त 2 दशक 3 दशक अगाडि जुन अवस्था थियो आजका दिनमा त्यस्तो छैन होला नि? के परिवर्तन भएको छ? परिवर्तन भएको छ। त्यसमा निजी विद्यालय कलेजहरूले पनि एउटा खालको भूमिका खेलेका छन्। त्यति मात्र होइन, उच्च शिक्षाका लागि विभिन्न विश्वविद्यालयहरू खोलेका छन्, अझै खोल्ने क्रममा छन् होइन। त्यही पनि हामी चित्त बुझाउने ठाउँमा चाहिँ छैनौँ। मैले त्यस्तो भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने नेपाल सरकारले आफूले अथवा अन्तर्राष्ट्रिय सहयोग लिएर बनाएका सरकारी संरचनाहरू यो तरिकाले ध्वस्त हुँदैछन् कि भनेको विदेशी विश्वविद्यालयहरू होइन। नेपाल सरकारले नै शिक्षामा पनि लगानी गरेका छ। विदेशीले पनि सरकारीलाई सहयोग गरेर शिक्षामा लगानी गरेको छ। तर त्यो जति लगानी गरेको छ त्यसको आउटपुट हेर्नुभयो भने जिरो छ। त्यसले गर्दाखेरि यही तरिकाले बढ्दै जाने हो भने त अब विदेशीले पनि त सहयोग नगर्ने होला नि त। त्यो अवस्थामा हाम्रो सरकारी जुन संरचना छ, सरकारी पाठ्यक्रम छ, पढाइको व्यवस्थापन छ, त्यो अझै खराब हुँदै गएर यदि कोल्याप्सै हुन सक्ने अवस्थामा जाने हो कि किनभने विश्वमा यति राम्रा पढाइहरू हुने ठाउँहरू, यति राम्रो यही फेसिलिटीमा यही खर्चमा राम्रो पढाइ हुने ठाउँहरू पनि त छन् नि। त्यसले गर्दाखेरि त्यतापट्टि मान्छेको आकर्षण बढ्ने हो कि किनभने हामी त अब त ग्लोबल त यति सानो भइसक्यो कि जोसुकै मान्छे जति बेला जहाँसुकै पनि सबैका इन्फर्मेसन पाउन सक्ने बेला भइसक्यो। त्यही सुविधा पाउनलाई त्यही मेहनत गरेर त्यति सुविधा पाइन्छ भने कसले किन भोग्न चाहँदैन र? त्यसकारण जान सक्ने सम्भावना रहेको हुनाले हामी लगानी गर्दा गर्दै पनि कतै हामी जिरोतिर जान खोजिरहेका हौँ कि भन्ने डर लाग्छ मलाई। भनेको अहिले नेपालको शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्र है, निजी पनि सामुदायिक शिक्षा क्षेत्र पनि जुन लयमा अगाडि बढिराखेको छ यसले
हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। होइन, निजी त पुरै छोडिदिनु, निजीको कुरा छोड्नु। अस्ट्रेलिया गएर मान्छेले डलर 30 लाख 40 लाख तिरेर पढ्नुहुन्छ भने यहाँ 6 लाख 7 लाख रुपियाँ तिरेर पढ्नलाई केही ठुलो कुरो होइन। निजी सरकारी बिग्रेपछि निजी आउनुमा स्वाभाविक नै हो। यसमा हामी कसैले पनि रिस राग राख्नु हुँदैन, किनभने सबै मान्छे विदेशी गएर पढ्न सक्षम, सबै मान्छे विदेश जान इच्छा नहुन पनि सक्छ होइन। त्यसकारण यहाँ बस्नेलाई वातावरण क्रिएट गरिदिने भनेको सरकारले हो। सरकारले आफूले त्यो संरचना तयार पार्न सकेन, त्यो किसिमको अनुशासन तयार पार्न सकेन भनिसकेपछि केही मान्छेहरू निजीमा लगानी गरेर अगाडि बढ्नुलाई स्वाभाविक मान्नुपर्छ, यसलाई अन्यथा लिनु हुँदैन। जबसम्म सरकारी संरचनामा बनेका कुराहरू छन्, सरकारी फेसिलिटी पाउने कुराहरू छन्, तिनीहरू जबसम्म एकदम स्पष्ट रूपमा अगाडि आउन सक्ने अवस्था बन्दैन र राम्रो देखिँदैन र मान्छेले विश्वास गर्दैन, तबसम्म केही निजी शैक्षिक संस्था अगाडि बढ्नुलाई स्वाभाविक मान्नुपर्छ। र यहाँ हजुरहरूले एउटा कुरा के बुझ्नुपर्ने कुरा छ भने नेपाल सरकारले जति % पैसाको हिसाब गरौँ, जति % लगानी गरेको छ त्यसको 20% मात्रै निजी क्षेत्र लगानी गरेको छ र नेपाल सरकारको अन्तर्गत पढ्ने विद्यार्थी 20% छ भने 80% लगानी निजी क्षेत्रमा छन्। हेर्नुहोस् है, ठ्याक्क उल्टा रिभर्स भइरहेछ। त्यसकारण यसमा बुझ्नुपर्ने कुरा के छ भने हामीले प्रष्ट एउटा कुरा हेरौँ न, हाम्रो सरकारी निकायले बनेको आरएनएसी, पहिला आरएनएसी भन्थ्यो, अहिले एनएसीमा हाम्रा चाहिँ जहाजहरू नहुने, बुद्ध इयरमा जहाज बढेको बढै गर्ने, किन त? भाडा त एउटै हो, उसले दिने सबै कर्मचारी पनि एउटै हुन् होइन। भनिसके मतलब त एनएसी त नेपाल सरकारले नि किनेको होइन कि, सबै विदेशीले सहयोग दिएर गरेका हुन्। बुद्ध इयर पनि एउटा इक्जाम्पल दिएको, बुद्ध इयर त कुनै प्राइभेट मान्छेले किनेर ल्याएको त चलाएको, उसको त चलेको चलै छ। अब हामी बुद्ध इयरप्रति रिस गरेर बुद्ध इयरलाई चलाउनु हुन्न, बन्द गर्नुपर्छ भन्ने बित्तिकै त हामीले पाउने फेसिलिटी, जनताले पाउने फेसिलिटी कहाँबाट पाउने? त्यसकारण यसमा चाहिँ नि हामी निजी क्षेत्रलाई गाली गर्नुभन्दा पनि सरकारी क्षेत्रलाई बलियो बनाउन लगाउँ। निजी क्षेत्र त्यसै कोल्याप्स हुन्छ। जबसम्म सरकारी क्षेत्रले एकदम आफ्नो स्पेस लिँदैन तबसम्म निजी क्षेत्र अगाडि बढ्छ नै। तपाईँको बुझाइमा सरकारले निजी क्षेत्रलाई कतिको प्राथमिकता दिएको छ? होइन, प्राथमिकता त नदिए त देश नै कोल्याप्स भयो कि। निजी क्षेत्रले सबै धानिएको छ। मैले भने 90% निजी क्षेत्रले धानेको छ। निजी क्षेत्र चाहिँ सबै जिरो होस् त देश कोल्याप्स हुन्छ। एकदम यो गम्भीर विषय छ, यसमा हजुरहरू राम्रोसँग बहस गर्नुपर्ने छ। मैले हजुरहरूलाई धेरै पटक भनेको छु, योभन्दा पहिला हजुरको अन्तर्वार्तामा मैले धेरै पटक भनिसकेँ, कुनै ठाउँको सरकारी विद्यालय मात्रै, किनभने शिक्षाको क्रान्तिकारी मान्छे भने मैले, कुनै एउटा सरकारी विद्यालय अथवा सरकारी कलेज अथवा सरकारी कुनै इन्स्टिच्युट मलाई जिम्मा दिनुहोस्, त्यहाँ सरकारले कति लगानी गरेको छ मेरो तरिकाले चल्न दिनुहोस्, नेपालको 1 नम्बर बनाइदिन्छु। त मेरो च्यालेन्ज हो कि सरकारमाथि कुनै एउटा जुनसुकै ठाउँको त्यहाँ वार्षिक कतिको बजेट दिएको छ त्यो बजेट अनुसारको मलाई दिनुस् र मैले त्यहाँ सफा क्लिन गरेर चलाउन पाउनुपर्छ। मैले यो राजनीति गर्ने मान्छे, राजनीति गर्ने कर्मचारी, राजनीति गर्ने शिक्षक, राजनीति गर्ने विद्यार्थी राख्दिनँ। मैले एकाडेमिक मात्रै राख्छु। विद्यार्थीलाई चाहिने सबै फेसिलिटी दिन्छु, कर्मचारीलाई चाहिने सबै फेसिलिटी दिन्छु, शिक्षकलाई चाहिँ सबै फेसिलिटी दिन्छु र चलाउँछु। मैले नेपालको नम्बर 1 बनाइदिन्छु। भनेको आजको दिनमा नेपालको सार्वजनिक शिक्षा क्षेत्र यतिका खच्किनुको प्रमुख कारण के हो? राजनीति। म 46 सालमा आन्दोलनमा झन्डा लिएर हिँडेको मान्छे हो, अझै पनि आन्दोलन भएको भएछ। मेरो जीवनभरि कुन पार्टीको झन्डा प्रजातन्त्र ल्याउनलाई लिएर हिँडेको, त्यति बेला पार्टी भन्ने थिएन। प्रजातन्त्र ल्याउनको लागि 46 सालमा आन्दोलन गर्न हिँडेको मान्छे हो। एसएलसी दिएर बसेको बेला माघमा एसएलसी दियो, फाउनमा आन्दोलन भयो। हामीलाई थाहा थिएन प्रजातन्त्र आएपछि सम्पन्न भइन्छ, हामीले भनेको अधिकार पाइन्छ भनेर सिकाए। हामी चाहिँ 5-7 जनाले 7वटा झन्डा बोकेर हिँडेका हौँ। कसको बोकेन हामीलाई थाहा छैन झन्डा होइन। तर अहिलेसम्म पनि त आन्दोलन भएको छ। माइती घर र बानेश्वर चोक जहिले पनि तनावग्रस्त नै छ होइन। कहिलेसम्म गर्ने आन्दोलन? मेरो लाइफ जति आन्दोलन सक्ने भनेपछि त यहाँ त हामीले एउटा कालखण्डमा एउटा हटायौँ, अर्को कालखण्डमा अर्को हटायौँ। यो त भएको के हो भन्दाखेरि कसैले पनि नेतृत्वमा गएकोले मैले यो गर्नुपर्छ भन्ने किसिमको लिडरसिप लिन नसकेको कारण यो भयो नि त। आजको दिनमा नेपालको शिक्षा क्षेत्रको नीति ऐनको कमजोरीकै कारण अहिले हामीले जे भनिराखेका छौँ, शिक्षण संस्थामा जे भइरहेछ, कारण त्यही त होला। मेरो एउटा मात्रै धारणा हो। हेर्नुहोस् के हो भन्दाखेरि शिक्षकले पढाउने हो कि शिक्षकले राजनीति गर्ने होइन। अब उसले आफ्नो अधिकार पाएन भने अधिकार तँलाई यो चिज दिने हो भने राज्यले डिफाइन गरिदिने हो नि त।
तैँले यो चिजको अधिकार पाउँछस्, त्यो अधिकार पाएर तैँले गर्न सक्छस् भने गर्न सक्दैनस् नगर, त्यो ढोकाबाटै बन्द गरिदेऊ न। अनि त्यसमा त्यो फेसिलिटी दिएर त्यसले काम गरेन, उसले राजनीति गरेर त्यहाँनिर पढाउने काम गर्दैन भने त्यसलाई निकाल्ने व्यवस्था गरौँ न। होइन, राजनीति त फेरि सबै विषयसँग जोडिन्छ होइन, यसलाई पनि कुन ढङ्गले अगाडि बढाउने, कसरी व्यवस्थित गरेर लैजाने भन्ने कुरा मात्रै पनि सरकारले त्यो व्यवस्थापन गरिदियो भने हुन्थ्यो। होइन, देशको विकास गर्ने त भनेकै राजनीतिले हो कि। हामी जस्ता एकाडेमिक मान्छेले यो देश सञ्चालन गर्न पनि सक्दैनौँ। हामीले त उहाँहरूले प्रयोग गर्ने हो। तर प्रयोग गर्ने बेलामा के गर्नु पर्यो भने मैले कुनै नेतृत्व लिनको लागि मैले उहाँहरूसँग ढोक गर्न गएर नेतृत्व लिने होइन, उहाँहरूलाई पैसा चढाएर नेतृत्व लिने होइन कि। मैले अदृश्य कुरा बोलिदिउँ, यहाँ कति पदाधिकारी बन्नलाई कति पैसा दिनुपर्छ भने खोज्दै हेर्नुहोस् न, भेटिन्छ। यो विश्वविद्यालयको पदाधिकारी बन्नको लागि विभिन्न किसिमका चलखेलहरू गर्नुपर्ने हुन्छ। त्यो एउटा। अर्को चाहिँ निजी कलेजहरूले ब्याचलर लेभलमा पढाइ हुने बिएचएम, बिटिए लगायतका विषयहरू पढाउनको लागि सम्बन्धन लिनको लागि पनि मोटो रकम बुझाउनुपर्छ भन्ने भएन कि यो सत्य होइन। यस्तो भयो कि के भयो भने जस्तो मानौँ राज्यले के भन्नु पर्यो भने नेपालमा बिबिएको विद्यार्थी यतिजना चाहिन्छ, बिएचएमको विद्यार्थी यतिजना चाहिन्छ होइन, एमबिएको विद्यार्थी यतिजना चाहिन्छ, इन्जिनियर यति चाहिन्छ, फल डक्टर यति चाहिन्छ, त्यो कुरो डिफाइन गर्नु पर्यो। हामीसँग कति छ त्यो किसिमको प्रोडक्ट गर्ने हो नि त। अनि अब त्यो बेलामा के हुन्छ भन्दाखेरि अब मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। नेपालमा कम्प्युटर इन्जिनियरिङ पास गर्ने वार्षिक 400 जना हुन्छ, यो ब्याचलर पास गर्ने, र नेपालमा मास्टर्स इन कम्प्युटर इन्जिनियरिङ पढ्न पाउने वार्षिक 80 जना हुन्छ। भनेपछि 320 जना कहाँ जाने मास्टर्स गर्नलाई? वार्षिक 400 जनाले ब्याचलर पास गरेका छन्, मास्टर्स पढ्ने सिट जम्मा 80 जना छ, 320 जना कहाँ जाने? हो। त्यस्तोलाई सकभर सरकारले के गर्नु पर्यो त? जस्तो मानव 320 जना त्यहाँ पढ्न पाइरहेको छैन भनिसकेपछि तिनीहरूलाई सरकारले आफ्नो मातहतमा ल्याएर पढ्ने वातावरण क्रिएट गर्नु पर्यो। राज्यबाट जुन किसिमको माग छ त्यो अनुसार प्रोडक्ट निकाल्ने चाहिने उद्देश्य त राष्ट्रको होला नि त, राष्ट्रले गर्नु पर्यो। उसले 320 जना गर्नलाई उसले आफ्नै यत्रा विश्वविद्यालय छन्, च्याउ उम्रेका छन्, किन चाहिएको छ यत्रो फुच्ची देशमा यस्तो विश्वविद्यालय? मैले यो विरोध गर्दाखेरि पनि मन नराम्रो भएँ। सबैले आफ्ना मान्छे भर्ती गर्नुपर्ने छ। प्राध्यापक डाक्टर भनिया छन्, उहाँ राजनीति पछाडि नहुनेवाला छ, हो कि होइन? किन चाहिएको छ यत्रो विश्वविद्यालय? तपाईँको एउटा त्रिभुवन विश्वविद्यालयले प्रत्येक क्षेत्रमा आफ्नो एउटा क्षेत्रीय चाहिँ नि आङ्गिक क्याम्पसहरू चलाएर त्यसले चाहिँ कुन ठाउँमा आवश्यक छ, के आवश्यकता छ भन्ने कुरो मात्रै डिफाइन गरिदिए अब हुन्थ्यो नि त। यहाँ त अब हेर्दै जानुहोस्, अबको केही वर्षमा प्रत्येक क्षेत्रमा 4-5वटा विश्वविद्यालय बन्नेवाला छन् र कुनैको प्लानिङ छैन। पोखरामा खोलेको विश्वविद्यालयले के चलाउने हो, पूर्वाञ्चलमा खोलेको विश्वविद्यालयले के चलाउने हो होइन, मध्यपश्चिमाञ्चल खोलेको विश्वविद्यालयले के चलाउने हो, संस्कृत विश्वविद्यालयले के चलाउने हो। संस्कृत विश्वविद्यालय भनेको छ, बौद्ध विश्वविद्यालय भनेको छ, सिभिल इन्जिनियरिङ खोलेर बसिया छ। संस्कृत विश्वविद्यालयले सिभिल इन्जिनियरिङ खोलेर बसिया छ, बौद्ध विश्वविद्यालयले सिभिल इन्जिनियरिङ खोलेर बसिया छ। होला नि त, त्यसको एउटा कन्सेप्ट होला। सिभिल इन्जिनियरिङ पढ्दा धेरै फाइदा हुने हुनाले, सिभिल इन्जिनियरिङको लागि उहाँहरूले बजेट चाहिने हुनाले, विद्यार्थीसँग उठाउनु पर्ने हुनाले त्यो खोलिएको होला। त्यो त राज्यले व्यवस्था गर्नु पऱ्यो नि त। जहाँ पढाइ भएको छ त्यहाँबाट उठाएर पैसा ल त्यहाँ व्यवस्था गर्नु पऱ्यो। बौद्ध सम्बन्धी दर्शन विदेशका, थाइल्यान्डका विद्यार्थीहरू, जापानका विद्यार्थीहरू, कोरियाका विद्यार्थीहरू बोलाउन, एजुकेसन हब बनाउन नेपाललाई। संस्कृतको लागि जर्मनबाट संस्कृत पढ्न आउँछ, संस्कृत विश्वविद्यालयमा संस्कृतको लागि चाहिँ त्यो किसिमको हब बनाउन। मेडिकल अब हेर्नुहोस्, म एउटा अर्को तपाईँलाई एउटा दिन्छु। आजभन्दा 5 वर्ष अगाडि इन्डियाबाट, मैले अस्ति एउटा स्टाटस लेखेको थिएँ, आजभन्दा 5 वर्ष अगाडि इन्डियाबाट नेपालमा मेडिकल पढ्न आउने विद्यार्थी 2000 जना हुन्थ्यो अरे, बङ्गलादेशमा जाने 200 जना हुन्थ्यो अरे आजभन्दा 5 वर्ष अगाडि। अहिले बङ्गलादेशमा 2000 जना, नेपालमा 130 जना आउने इन्डियाबाट है। हामीले यस्तो बनाउनु पर्यो कि हामीले एजुकेसनको हब बनाउन। जस्तो मानौ साउथ एसियाबाट पढ्ने विद्यार्थीले डलरमा तिर्नु पर्ने र नेपाली विद्यार्थीले 2 लाख रुपियाँ तिरेर मेडिकल पढ्न पाउने बनाउन। साउथ एसियाबाट पढ्ने विद्यार्थीलाई 60 लाख तिर्न लगाउँ डलरबाट,
नेपालीले 2 लाख मात्रै तिर्ने बनाउँ त, त्यो कम्पिटिसनबाट आउने मान्छेले गराउँ त। 60% विदेशीलाई पढ्ने गराउँ, 40% नेपालीले गराउँ त। अनि त्यसपछि त्यत्रो नेपालीहरू प्रडक्ट निस्किँदैन, एजुकेसन हब बनाउन सकिँदैन। यो सबै कुराकानी गर्दै गर्दाखेरि जो नीति निर्माणको तहमा छन्, हामी नेता भनिरहेका छौँ, हाम्रा लिडरहरू भनिरहेका छौँ, यो लेभलको सोच तिनीहरू कहाँ छैन? छैन। एकजना आफ्नो व्यक्तिको स्वार्थले देशलाई चाहिँ नि गुमराहमा पारेका छन्। मैले त आश मानेको थिएँ। हेर्नुहोस्, 2/3 सरकार थियो नेपालमा, कम्युनिस्टको 2/3 सरकार छ। यिनीहरूले 5 वर्षमा एउटा किसिमको बाटो लिएर जान्छन्, त्यसपछि आउनेले त्यो बाटो सम्हालेर जाला र देश समृद्ध होला भन्ने मैले ठुलो कल्पना गरेको थिएँ। मलाई तपाईँ आएको बेला मलाई एउटा महत्त्वपूर्ण विषयमा चाहिँ छलफल गर्न मन लाग्यो। नेपालका राजनीतिक दलका नेताहरूको अधिकांशको आफ्नो कुनै एउटा पेसा छैन, आफू केही उत्पादन गर्दैन, नेता भनेर हिँडेका छन्। तर तिनै नेता पोस्टमा चाहिँ निजी शिक्षण संस्था सञ्चालकहरूले मोटो रकम दिइराखेका छन् भन्ने छ। जुन कुरा अघि तपाईँले भन्दाखेरि घुस नखुवाइकन काम बन्दैन, विश्वविद्यालयहरूले सम्बन्धन लिन होस् अथवा विश्वविद्यालयमा पढाइ हुने विषयहरूको सम्बन्धन लिने विषयमा होस्, यो तपाईँ हाम्रो पनि कमजोरी छ। त्यहाँ नीति बनाउनुमा त उहाँहरू हुनुहुन्छ नि त। यो नीति बनाइदिनु पर्यो। मैले भने नि त, यो देशको आवश्यकता अनुसारको तपाईँले यो विश्वविद्यालय चलाउनु पर्यो, यो विश्वविद्यालय यो पढाउनु पर्यो भनेर त्यो सुरुवात त चाहिँ नीति निर्माण गर्नेले गरिदिने होला नि त। हामीले त के भन्छौँ, फल्नाले नपाए हामी पाउँछौँ कि भन्ने आश गरेर उहाँहरूसँग पछि लाउनु त स्वाभाविक हो, अरू विकल्पै छैन। किनभने मसँग तपाईँलाई थाहा छ होला, कतिपय कलेजहरूले सम्पूर्ण इन्फ्रास्ट्रक्चर तयार गरेर हामी यो अनुसार तयार गरिसक्यौँ, हामी यो अनुसार चलाउन सक्छौँ भनेर लागेका धेरै भइसक्यो। तर के भयो भन्दाखेरि त्यो भए पनि राज्यले के भन्न सक्यो भने काठमाडौँ उपत्यकामा यो चलाउनुपर्छ, अन्य ठाउँमा यो चलाउनुपर्छ भनेर डिफाइन गरिदिएर यो किसिमको तयार पार्नुहोस्, त्यो पार्नलाई तपाईँले यो चिज चाहिन्छ भने डिफाइन गरेर तपाईँहरूले अगाडि बढ्ने वातावरण क्रिएट गरिदिने हो भने त्यो मान्छे त्यसरी चाहिँ नि अघि लाएर आउँछन् भन्ने छैन। यहाँ त के भयो भने सुतेर बस्दिन्छन्, काम गर्दिनँ भने मैले त लगानी भयो नि त। मैले 10 करोड लगानी 20 करोड लगानी गरेर एउटा चाहिँ नि इन्फ्रास्ट्रक्चर तयार पारेर त्यसलाई चाहिँ ल्याबर तयार पारेर बसेको छु भने मैले चाहिँ नि उनीहरूलाई दिनको लागि पछि लाउनु त दिने ठाउँमा जहाँ हो त्यहाँ पछि लाउनुको त विकल्पै रहेन नि। कि चाहिँ नि मैले त्यो बेचेर हिँडेर कोलाप्स भएर हिँड्न सक्नु पर्यो होइन? हामीलाई त त्यो अवस्था पनि छैन। त्यो भएको हुनाले उनीहरूलाई चाहिँ नि हामीले गर्नलाई त उनीहरूले जुन क्षेत्रमा छन् त्यो क्षेत्रमा पाउनको लागि त हामीले हार गुहार गर्ने ठाउँ त त्यही त बन्यो नि। नीति नभएपछि के गर्नु? त्यही सर, यो अलिक घुमाउरो उत्तर जस्तो लाग्यो मलाई, सिधा उत्तर अपेक्षा गर्छु। आजको दिनमा निजी कलेज विद्यालयहरूले अथवा विदेशी विश्वविद्यालयहरूले सम्बन्धन लिन घुस खुवाउनुपर्छ कि पर्दैन? होइन, यस्तो छ के छ भने अब त हजुरले अरू केही पनि गर्नु पर्दैन। कुनै एउटा विश्वविद्यालयले ल हेर्नुहोस् है त, कुनै अहिले तुरुन्त नै मैले आजभन्दा 7 वर्ष अगाडि पोखरा विश्वविद्यालयले एफिलिएसन मागेको थियो, विभिन्न प्रोग्राममा एफिलिएसन मागेको थियो, मैले पनि एप्लाई गरेको थिएँ। त्यहाँ 450वटा कलेजले नयाँ एफिलिएसनको लागि एप्लाई गरे है। अनि उहाँहरूले त्यो कुनै पनि फाइल हेर्नै सक्नु भएन। अहिलेको रिसेन्ट कन्डिसन पनि त्यही छ। अहिले पनि कसैले नयाँ एफिलिएसनको लागि माग्यो भने त्यो किसिमको प्रेसर 450 त आजभन्दा 7 वर्ष अगाडि थियो भने अहिले त लगभग 2200 जनाको निश्चय नै पर्छ। यो मैले हजुरले घुमाउरो भने चाहिँ मान्नुभयो त्यस्तो भनेको छैन। मैले भनेको के छु भने जस्तो सुदूरपश्चिमाञ्चल विश्वविद्यालय छ, मध्यपश्चिमाञ्चल विश्वविद्यालय छ, पोखरा विश्वविद्यालय छ, त्रिभुवन विश्वविद्यालय छ, संस्कृत विश्वविद्यालय छ, बौद्ध विश्वविद्यालय, दुनियाँ मधेस विश्वविद्यालय खुल्यो, राजश्री महर्षि विश्वविद्यालय होइन, पूर्वाञ्चल विश्वविद्यालय, यी यत्रा विश्वविद्यालयहरू छन् नि। उहाँहरूलाई के भन्नु पर्यो, तपाईँहरूको क्षेत्रमा अबको आवश्यकता के हो, जनशक्ति के हो, जनशक्ति कस्तो चाहिए हो, त्यो किसिमको मेन पावर डेभलप गरौँ भनेर लाउनु पऱ्यो कि हामीले राज्यबाट निकाल्ने विश्वविद्यालयबाट निकालेका जनशक्तिहरू त राज्यमा प्रयोग गर्नु पऱ्यो नि त। विदेशमा पठाउनुलाई हामीले निकाल्ने त होइन नि। त्यही सर, आजका दिनमा यी सबै विभिन्न प्रकारका नेपालमा खुलेका विश्वविद्यालय विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर चलिरहेका विश्वविद्यालयहरू यति धेरै आवश्यक छैनन्। अझ अब आगामी दिनमा त एक प्रदेश एक विश्वविद्यालय कार्यक्रम सरकारले लागू गर्दैछ।
त्यसको तयारी गर्दैछ भनिराखेको छ। अहिले आजका दिनमा हामीसँग जति विश्वविद्यालय छन् त्यति पनि हामीलाई आवश्यक होइन। होइन आवश्यक थिएन, अब भइसक्यो, छोराछोरी जन्मिसक्यो, अब मार्नु त भएन नि, हुर्काउनु पर्यो। योभन्दा अरू चाहिँ आवश्यक छैन। आवश्यक छैन। मैले त एउटा विश्वविद्यालय पुग्छ भने म यसमा विरोधी हुन्छु। हेर्नुहोस्, एउटा विश्वविद्यालय पुग्छ भनेको थिएँ मैले, त्यो कसैले सुनेन, हामीले भनेको त कसले सुन्छ। तर अब छोराछोरी जन्मिसके त्यसलाई मार्नु भयो भने त्यसलाई हुर्काउने हो। यत्रो धेरै विश्वविद्यालयहरू छन्, अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय गुणस्तरको शिक्षा प्रदान गरिराखेका छौँ भनिराखेका छ। तर आजका दिनमा पनि वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीको लाइन लामो छैन, छोटो छैन, लामो छ। अब यसमा हजुरले बुझ्नुपर्ने के छ भने संसारमा सबभन्दा बढी माइग्रेट हुने, सबभन्दा बढी फेसिलिटी खोज्ने भनेको नै मानव जाति हो, जुनसुकै ठाउँमा पनि है। हामीहरू पनि कतिपय इन्डियाबाट आयौँ, कतिपय कुन चाइनाबाट आयौँ, विभिन्न ठाउँबाट माइग्रेट भएर नेपालमा आएको, उसले फेसिलिटी खोज्दै जान्छ। यहाँनिर नेपालमा त्यो फेसिलिटी नभेटेर बाहिर जानुलाई स्वाभाविक मान्नुपर्छ। हामीले त्यो फेसिलिटी दिन सकेनौँ। एउटा कुरा बुझ्नुहोस्, नेपाली जो विदेश उडेको छ नि, उसले त्रिभुवन त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा गएर एकचोटि उसको छाती छाम्नुहोस्, उसको मुटु रोएर गएको छ। कोही पनि खुसी भएर विदेश गएको छैन। नेपाली त्यति राष्ट्रियता भएको जनावर हो। नेपाली मानिस त्यति राष्ट्रियता छ, तर के छ, बाध्यता छ। तपाईँ यहाँ बसेर त्यही ग्रेजुएसन गरेर त्यो किसिमको फेसिलिटी पाउनुहुन्न भने त तपाईँ यहाँ बस्नु किन? त्यस कारण बाहिरिनु, पढ्न बाहिर जानु, मान्छेले सबैले क्रान्ति खोज्दैन कि, कसैले शान्ति पनि त खोजेका छन् नि त। मैले भने नि त, हाम्रो कालखण्ड नै क्रान्तिमा जाने, जहिले पनि आन्दोलनमा जाने। हाम्रो मनले शान्ति मागेको छैन। कहिले चाहिँ आउने? यो त के हो त चाहिएको? एउटा झुन्ड बनिसकेपछि क्रान्ति भइसक्यो, सुरु भइसक्यो होइन? अनि त्यो उनीहरूलाई चाहिँ नि मिलाउन अर्को पक्षले नचाहने, आफ्नो पाएपछि भयो, देखियो त सबै छर्लङ्गै भयो नि अहिले होइन? कुनै दिन त्यही मान्छे कारबाही गरेर बाहिर पनि गएको छ, त्यही मान्छे आउनुहोस् हजुर तपाईँ चाहिएको भन्ने छ, हो कि? देखियो नि, देखियो है। मैले अहिले कुरा गर्दा गर्दा कुरो अलिकति बङ्गियो। मैले चाहिँ भनेको थिएँ 2 तिहाईको सरकार बनेको थियो, मैले कल्पना गरेको थिएँ देशमा अब केही बन्छ भने, एउटा नीति बन्छ भन्ने कल्पना गरेको थिएँ। 3 जना अथवा 4 जना मान्छेको कुरो नमिल्दा देश ध्वस्त भएको होइन। उहाँहरूले आफ्नो जनताप्रति, आफ्नो देशप्रति माया थियो भने, यसलाई अन्यथा नलिउँ, उहाँहरूलाई देशप्रति, आफ्नो जनताप्रति म कर्तव्यनिष्ठ मान्छे हुँ भन्ने कुरा थियो भने उहाँहरूले जनताको बिचमा गएर, संसदको बिचमा गएर मैले यसो गर्न चाहेको थिएँ, उहाँहरूले यसमा विरोध गर्नु, म के गरौँ, मैले छोड्छु, यो देश बनाउनु पर्यो, देश राम्रो हुन्छ भनेर उहाँले कुनै दिन बोल्न सक्नुभयो? व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न केवल 4 जनाको स्वार्थ हो, केवल 4 जनाको स्वार्थ। याद गर्नु भएको छ नेपालमा 2046 सालदेखि अहिलेसम्म मन्त्री कति पटक को रिपिट भए? ती बाहेक अरू क्वालिफाइड कोही पनि छैन? लुकेको प्रश्न छ। तपाईँहरू खोज्नुहोस् त्यो प्रश्न। किन सधैँ तिनै मन्त्री हुन्छन्? याद गर्नुहोस्, माओवादीमा पनि तिनै हुन्छन्, एमालेमा पनि तिनै हुन्छन्, काङ्ग्रेसमा पनि तिनै हुन्छन्, सम्पूर्ण ती बाहेक अरू किन हुँदैन? होइन, भोट पनि तिनीहरूलाई नै दिन्छन्। होइन, अरू मान्छे छ नि त। यहाँ त 401 जना सभासद भनेका छन्, अरू छैनन् र? सधैँ तिनै मात्रै मन्त्री हुनुपर्छ भन्ने छ र? छैन त। त्यहाँ त केही छ नि, त्यही भएर लुकेको प्रश्न छ भनेको। भोट जनताले दिए छोडिदिनुहोस्, अर्को कुरा हो। सधैँ फल्न म नै सधैँ चाहिँ नि शिक्षा मन्त्री हुनुपर्छ भन्ने छ, म नै सधैँ चाहिँ नि ऊर्जा मन्त्री हुनुपर्ने छ भन्ने छ। मेरो पार्टी आउने बित्तिकै मै ऊर्जा मन्त्री भन्ने कुरा लेखेको छ नि कतिपय पार्टी। हेर्नुहोस् न, सधैँ एउटै ऊर्जा मन्त्री भइरहेछ, सधैँ एउटै अर्थमन्त्री भइरहेछ, सधैँ एउटै चाहिँ शिक्षा मन्त्री भइरहेछ। त्यस्तो भन्ने हुन्छ? प्रधानमन्त्री त झन् अहिले त्यो कुरै छोडिदिनुहोस्, कुनै 7 पटक 8 पटक कतिपल्ट भइसके, त्यो आवश्यकता हो भनेपछि त यहाँ त के भयो भन्दाखेरि उनीहरू नि देख्दाखेरि यत्र पार्टी देखिएछन्, ती सबै एउटै पार्टी हुन्। यहाँ धेरै पार्टी छैन, हेर्नुहोस्, सबै एउटै पार्टी हुन्, सबै मिलेर खाने पार्टी हुन्, यसरी खाने भन्ने पार्टी हुन्। त्यस कारण हामीले त्यो भयो भनेर हामीले खबरदारी पनि गर्नुपर्छ। त्यस कारण मेरो विरोध के हो भने नेताले भनेको मतलब जनतालेबाट जितेर आउने हो होइन? सबैलाई चान्स दिनुपर्छ, गर्ने सक्नेलाई दिने हो, गर्न नसक्नेलाई दिने होइन होइन? त्यो बन्यो भने बल्ल देश बन्छ। तपाईँ हामी चाहिँ बढी चिन्तित छौँ। सायद हाम्रो यो चिन्ता, हाम्रो अभिव्यक्ति, हाम्रा कुराले नीति निर्माणमा रहेका आफूलाई नेता भन्नेहरूको स्वभाव सुध्रेला भन्ने अपेक्षा गरौँ। होइन, यस्तो छ, हेर्नुहोस् के छ भन्दाखेरि हाम्रो ब्युरोक्रेसी र माथिको लिडरसिप नै खत्म भयो कि।
त्यो भएको हुनाले यहाँ कसैले गर्छु भनेर पनि गर्न दिनेवाला छैनन् कि। तपाईँ हाम्रो पुस्ता यत्तिकै जान्छ हेर्नुहोस्, टिपेर राख्नुहोस्। हाम्रा यी नेतृत्वकर्ता हाम्रो ब्युरोक्रेसीले केही पनि गर्न दिँदैनन्। अन्त छोडिदिउँ न ल, ठिक छ। बालेन शाहलाई काठमाडौँको यत्रा जनताले, काठमाडौँको जनता त प्रत्येक चुनावमा मान्छे फेर्ने जनता हुन् नि। कुनै बेला माओवादी मात्रै बनाइदिए, कुनै बेला एमाले मात्रै बनाइदिए, कुनै बेला काङ्ग्रेस मात्रै बनाइदिए, अहिले सबैले बालेन शाह बनाइदिए। मैले बालेन शाहको सपोर्ट गरेँ भन्न खोजेँ होइन, ठिक छ, बालेन शाह बनाइदिए, काठमाडौँ जनताले उसलाई विश्वास गरे। उसलाई हिँड्ने बाटो किन नबनाइदिने हामी? बिचरा एउटा चाहिँ नि ऊ बसेको छ, जताततैबाट यसरी घेरेर राखिदिएर उसलाई केही पनि गर्न नसकिने। ल तिमी के गर्न खोजेका हो, तिम्रो प्लान ल्याऊ भनेर सबै पार्टीले एक ठाउँमा राखेर म यो तरिकाले जान खोजेको, हैरोले सपोर्ट गरिदिनुहोस् पऱ्यो भनेर उसले भनेर त्यो अनुसारको वातावरण बनाइदिनु। के गर्दैछ हेरौँ न, एउटा युवा हो नि त। होइन, बालेन शाह मेयर हुनुभन्दा अगाडि त बरु रेगुलर उपत्यकाको फोहोर उठिरहेको थियो। स्वतन्त्रबाट उठेर मेयरमा निर्वाचित भएपछि त झन् अहिले फोहोर जतै देखिन्छ। यो नियोजित हो, अरू राजनीतिक दलका पार्टीहरूले गरेको, अरूले अठाइदिया हो नि होइन। नियोजित तपाईँलाई स्कार्सिटी देखाइदिइसकेपछि तपाईँले यसको महत्त्व छ भन्ने देखाउनलाई गरिएको हो कि देशप्रति कसैले गरे होइन। भनेको यो लेभलको सोच हाम्रा, यो लेभलको सोच छ, त्यस कारण हामी योबाट कहिले उम्किने, हामी यताबाट गर्दै गर्दै त्यही भएर यहाँबाट एजुकेसन सेक्टरमा पनि एक्ज्याक्टली त्यही नै छ। ओके, त्यही सर। अब कार्यक्रमको अन्तिममा तपाईँ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको प्रिन्सिपल, त्यो सँगसँगै अन्य तपाईँका पोर्टफोलियोहरू पनि धेरै छन्, तर हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको बारेमा तपाईँहरूको कलेज कस्तो खालको कलेज हो? होइन, यस्तो हो, हाम्रो चाहिँ नि व्हाइट हाउस कलेज त नेपालमा पहिलोपटक शिक्षामा एउटा क्रान्ति ल्याएको नै कलेज हो होइन। अब त्यति व्हाइट हाउस भनेको सेतो घर, सेतो घर होइन, नाम राखिएको हो। अब त्यो राख्दाखेरि सबैको चाहिँ नि जसलाई जसको व्हाइट हाउस त अमेरिकाको राष्ट्रपति कार्यालय, जिरोमा अडियोस भनेर राखिएको, सबभन्दा सजिलो होइन, त्यो तरिकाले राखिएको हो। अब मैले त नि म अझै पनि व्हाइट हाउसको प्रिन्सिपल भए पनि मेरो चाहना के छ, नेपालमा सरकारले लगानी गरेका एजुकेसन सेक्टरका सम्पूर्ण संस्थाहरू बलियो हुनुपर्छ। त्यो बलियो भइसकेपछि, राम्रो भइसकेपछि यस्ता व्हाइट हाउस जस्ता प्राइभेट कलेजहरू आफै कोल्याप्स हुन्छन्। मेरो चाहना त हो म व्हाइट हाउस अगाडि बढोस् भनेर म कल्पना गरेको छैन। मैले कल्पना के गरेको छु, नेपालको सरकारले विदेशीले लगानी गरेर दिएका सरकारी निकायहरूका कलेज स्कुल कलेजहरू विश्वमा नै चिनिउन्, सबैको त्यो आकर्षणको केन्द्र बनोस्, अनि बल्ल हामी नेपाली भने गर्वका साथ जान सक्छौँ। व्हाइट हाउस कलेज त उनीहरू नराम्रो बनिदिएर व्हाइट हाउस कलेज पो राम्रो भयो, उनीहरू नराम्रो भएर राम्रो भयो। हामी त प्रमाणित त्यसरी गरिरहेछौँ कि म राम्रो देखिनलाई मैले हजुर नराम्रो भनेर प्रमाणित गर्छु, म राम्रो बन्नै नचाहने। त्यसकारण सरकारी निकायका कलेजहरूमा डिक्रिजिङ अर्डर भएको हुनाले हामी चाहिँ माथि उठेका हौँ। त्यसकारण राज्यले तँ गरे व्हाइट हाउस कलेज छ, फल्नो कलेज छ भने राज्य मक्ख भएर बस्ने होइन। राज्यले आफूको अन्तर्गतका आफूले लगानी गरेका कलेजहरूलाई अगाडि बढाउने हो, संस्थाहरूलाई अगाडि बढाउने हो, आफ्नो लगानीलाई अगाडि बढाउने हो। त्यसकारण हामी यसमा गर्व गर्ने होइन। छोटकरीमा 1 मिनटको समयभित्र हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा स्नातक तहतर्फ कुन कुन विषयको यता पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत पढाइ हुन्छ? होइन, हामी चाहिँ नि ब्याचलर लेभलमा नेपाललाई चाहिने नै सम्पूर्ण विषयहरू छन्। जस्तो मानौँ टुरिज्मको यत्रो मार्केट छ, त्यसमा होटल म्यानेजमेन्ट छ हामीसँग, बिजनेसको यस्तो मार्केट छ, बिजनेसमा BBA प्रोग्रामहरू छ, सिभिल इन्जिनियरिङ यस्तो विकासोन्मुख राष्ट्र सिभिल इन्जिनियरिङलाई कति माथि के अरे यो राष्ट्रलाई कति माथि पुर्याउनु छ, त्यस कारण सिभिल इन्जिनियर हामीसँग पढाइ हुन्छ। कम्प्युटर इन्जिनियरिङ IT जुन चाहिँ अबको नयाँ चाहिँ टेक्नोलोजीमा आइरहेको छ त्यो व्हाइट हाउस कलेजमै पढाइ हुन्छ। बिटेक इन बायोटेक्नोलोजी, कोभिडको बेलामा हेर्नुहोस्, बिटेक इन बायोटेक्नोलोजी जेनेटिक इन्जिनियरिङ हामीसँग पढाइ हुन्छ होइन, जो चाहिँ इन्टरनेसनलमा रिसर्चको लागि चाहिने किसिमको सब्जेक्ट छ त्यो पढाइ हुन्छ। अनि त्यसै गरी MBA जुन ब्याचलर सकेर बसेकाहरूलाई MBA ग्रेजुएटहरू गराउनलाई हामी नेपालमा पहिलोपटक सुरु गरे हो। एक्जिक्युटिभ MBA हरू जस्ता, डाक्टरहरू जस्ता, इन्जिनियरहरू जस्ता जो देशका लागि एउटा लेभलमा पुगिसकेका मान्छेहरूलाई अब म्यानेजमेन्ट स्किल कसरी सिकाउने भनेर एक्जिक्युटिभ MBA हामीले सन् 2000बाट सुरु गरेका अहिलेसम्म त्यो चलाइरहेका छौँ। त्यसकारण देशलाई चाहिने सबै नै चिजहरू व्हाइट हाउस कलेजमै पढाइ हुन्छ। अलिकति भिन्नता हामी के गर्छौँ भने म आफै पनि प्रत्येक विद्यार्थीसँग हामी एकदम किप इन टचमा हुन्छौँ र मेरो हजुरको मार्फत एउटा आग्रह के हो भने
नेपालमै बसेर ब्याचलर डिग्री पढेर विदेश जान चाह्यो भने ब्याचलर डिग्री नेपालमा पढ्ने वातावरण क्रिएट गरिदिउँ। हाम्रै कलेज भनिन, जुनसुकै कलेजमा पनि सुविधा सम्पन्न कलेज लगभग सबै नै छन्। सबै विश्वविद्यालयको कोर्सहरू नेपाल वर्ल्डमै नै 100 टप 100 भित्र पर्ने कोर्सहरू छन्। त्यो कोर्स पढेर विदेश पठाउन पर्ने नै भयो भने त्यसरी पठाइदिनुहोस्। +2 सक्ने बित्तिकै जाँदाखेरि उसले विदेशमा आफूले पढाइ अगाडि नबढाउन सक्छ, हामीले फाइनेन्सियल तिर्न नसक्न पनि सक्छौँ। त्यसकारण यही देशमा ब्याचलर डिग्री गरेर सकभर यही देशमा बस्ने हो, हामी सङ्घर्ष नै गर्ने हो। सकिएन यो देशमा बस्न सकिएन भने कम्तीमा ब्याचलर डिग्री गरेर विदेश गयो भने उसले उसको आफ्नो एउटा स्टाटस हुन्छ, उसको पारिवारिक स्टाटस, उसको शैक्षिक स्टाटस तयार हुन्छ। त्यसकारण मैले सम्पूर्ण यो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण हाम्रा दर्शकहरूलाई नेपालमा नै ब्याचलर डिग्री पढ्नको लागि अनुरोध गर्दछु। हुन्छ त सर, महत्त्वपूर्ण समय दिनुभयो र समग्रमा नेपालको शिक्षा क्षेत्र, त्यसभित्र निजी सार्वजनिक शिक्षा क्षेत्रको अवस्था, विदेशी विश्वविद्यालयहरूको अवस्थाको सन्दर्भमा मसिनो गरी हाम्रा आम दर्शक श्रोतालाई आफ्ना विचार राखिदिनु भयो। यो समय र संवादका निम्ति म यहाँलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद। मलाई बोलाइदिनु भयो। बागमती टेलिभिजनलाई पनि धन्यवाद दिन्छु। हस्, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजका प्रिन्सिपल तथा पूर्वाञ्चल विश्वविद्यालयका सिनेट सदस्य अर्थात् सभासद तोया नारायण पौडेलसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बागमती टेलिभिजन यतिन्जेल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अन्य श्रृङ्खलामा यस्ता विविध विषयमा बहस छलफल चलाउँदै जानेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।